हामी एउटा त्यस्तो समाजका मानिसहरू हौ जुन समाजमा सबै मानिसहरू आफ्नो व्यक्तिगत मात्र नभएर आफ्नो परिवारको भविष्यप्रति पनि चिन्तित रहेका हुन्छन्। आफ्नो जीवन सुन्दर बनाउनको लागि अर्थात् जीवनमा आउने समस्या समाधान गर्नको लागि उनीहरू विभिन्न तरिकाले विभिन्न धन्दाहरू गर्न विवश भइरहेका हुन्छन्, बाध्य भइरहेका हुन्छन्। नहुन् पनि कसरी, शिक्षा दीक्षादेखि लिएर आफ्ना बालबच्चाको उज्जवल भविष्य बनाउनको लागि सरकारले गर्नुपर्ने काम गर्न नसक्दा प्रत्येक नागरिक आफ्नो परिवारको लागि जिम्मेवार रहेका हुन्छन्। तर यो गर्दै गर्दा कोही मानिसहरू आफ्नो सफलता प्राप्तिको लागि अर्थात् आर्थिक उपार्जन गर्नको लागि हतार गर्ने गर्छन्। एक दिन एक रातमै महान बन्ने सपना बनेका हुन्छन्, जसले गर्दा मानवताको दायराभन्दा बाहिर पनि जान समय लगाउँदैनन्। त्यसै गरी कोही मानिसहरू यस्तो परिनेचरका हुने गर्छन् अर्थात् मनस्थितिका हुने गर्छन् जो बिस्तारै बिस्तारै आफ्नो प्रगति पथमा अगाडि लम्किरहेका हुन्छन् र उनीहरूले सबैको मान सम्मान मात्र होइन प्रतिष्ठा पनि बचाइरहेका हुन्छन्। जो मानिसहरू हतार गर्छन् महानता प्राप्तिको लागि उनीहरू मानवताको दायराभन्दा बाहिर मात्र गएर कुख्यातिको बाटो रुझिरहेका हुन्छन् भने जो मानिसहरू सबैको मान सम्मान पाएका हुन्छन् ती मानिसहरू सबैको नजरमा हाई हाई भइरहेका हुन्छन्। जो मानिस कुख्यातिले गर्दा चर्चा परिचर्चामा आएको हुन्छ ती मानिसहरूलाई उनीहरूको काममा दुरुत्साहित गर्दै औँला ठड्याउने मात्र नभएर जो मानिस प्रख्यातिले गर्दा सबैको चर्चा परिचर्चाको विषय बनेका हुन्छन् उनीहरूको काममा उत्साहित गराउँदै उनीहरूलाई सलाम ठोक्ने कार्यक्रम मेगाटकमा हार्दिक स्वागत अनि नमस्ते। म भेषराज पाण्डे। दर्शकवृन्द, हामी सबैको जीवनको एउटा ऊर्जाशील समय भनेको युवा अवस्था हो। यो समयमा सबै मानिसहरू केही न केही उदाहरणीय कामहरू गर्न खोजिरहेका हुन्छन्, काम गर्ने वातावरणको पर्खाइमा रहिरहेका हुन्छन् अनि भौतारिरहेका पनि हुन्छन्। कोही मानिसहरू जागिर गरिरहेका हुन्छन्, कोही मानिसहरू बिजनेस गरिरहेका हुन्छन्, कोही मानिसहरू समाजसेवी कामहरू गरिरहेका हुन्छन्, त कोही कमै यस्ता मान्छे पनि हुन्छन् जो मानिस यी सबैलाई मिलाएर अगाडि बढिरहेको हुन्छ, जसलाई सक्षम मानिस भन्न सकिन्छ। र त्यस्तो व्यक्तिको बारेमा र त्यस्तो व्यक्तिको लाइफको बारेमा आज हामी कुराकानी गर्दछौँ जो यी सबैलाई मिलाएर अगाडि बढ्न सफल हुनुभएको छ। नेपाली युवाहरू पछिल्लो समयमा विदेशी भूमिमा गएर नक्सा कोर्ने भूत चढ्नुको पछाडिको कारण के होला र उद्यमशीलतालाई नेपालमा भित्रनको लागि के कस्ता गुणहरूको आवश्यकता पर्ला भन्ने लगायतको प्रश्नको जवाब खोज्नको लागि आजको मेगाटकमा हामीले आमन्त्रण गरेका छौँ एउटा त्यस्तो युवा साथी जो युवा साथी वास्तवमा धेरै सङ्घ संस्थामा आबद्ध मात्र होइन बिजनेसलाई पनि अगाडि बढाउँदै यहाँसम्म आइसक्नु भएको छ। एउटा 28 वर्ष युवा जसलाई भन्नुपर्दा बहु प्रतिभाको धनी पनि भन्न सकिन्छ, आइसिए ट्रेनिङ सेन्टरका सिइओ हुनुहुन्छ, सँगसँगै दिदी फाउन्डेसन जुन अस्ट्रेलिया बेस्ड एउटा अर्गनाइजेसन हो त्यसको फाउन्डर हुनुहुन्छ, सँगसँगै इम्पावरिङ अपर्च्युनिटी अमेरिका बेस्ड एउटा अर्गनाइजेसनको फाउन्डर पनि हुनुहुन्छ, सँगसँगै विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदै अगाडि बढ्दै आउनुभएका एकजना युवा साथी सुदीप कोइराला। सुदीपजी हार्दिक स्वागत अनि नमस्ते मेगाटकमा। नमस्कार। मैले अघि पनि उद्घोष गरिसकेको छु तपाईँ बहुप्रतिभाको धनी साथमा कि विभिन्न किसिमले आफ्नो जीवन अगाडि बढाउने क्रममा समाजसेवालाई पनि अँगाल्नु भएको छ, सँगसँगै एन्टरप्रेनरसिपलाई पनि अँगाल्नु भएको छ। आफू मात्रै अगाडि बढाउन तपाईँ र हामी जस्ता धेरै युवाहरूलाई साथ दिँदै साथ लिँदै अगाडि बढ्दै गर्दा तपाईँको बारेमा के बुझ्न मन लाग्यो? तपाईँले मास्टर ग्लोबल लिडरसिपमा गर्नुभयो टियु सँगसँगै साउथ कोरिया बेस्ट युनिभर्सिटीबाट, त्यस पछाडिको तपाईँको जीवन यात्रा कता मरियो? साँझे वास्तवमा मैले मास्टर गर्नुभन्दा अगाडिदेखि नै मैले आफ्नो करियरको बारेमा प्लान गर्ने गर्थेँ। जब म काठमाडौँ युनिभर्सिटीमा 2010 बिबिए गर्नको लागि चाहिँ कुसुमबाट बिबिए सुरु गरेँ, त्यतिखेरै मलाई के लाग्यो भनेदेखि अबको जीवन मेरो 10 वर्षपछिको जीवन म कहाँ पुग्छु भनेर मैले त्यतिखेरदेखि नै सोच्ने गरेको थिएँ। त्यसको सिलसिलामा नै हामीले 2010 म जब कुसुममा जोइन भएँ त्यहाँदेखि नै मैले दिदी फाउन्डेसन नामक अस्ट्रेलियन मेरो साथीसँग मिलेर हामीले महिलाको देशमा विकास गर्नको लागि महिलाको पनि विकास हुनुपर्छ अथवा उद्यमशीलता हुनुपर्छ भन्ने हिसाबले चाहिँ महिलालाई फोकस भएर चाहिँ 2010 दिदी फाउन्डेसन नामक संस्था सुरु गरे। भन्नुको अर्थ तपाईँ एमबिए गर्नुभन्दा धेरै अगाडि अर्थात् बिबिएको सुरुवाती चरणमा तपाईँ दिदी फाउन्डेसन नामक संस्थाबाट अगाडि बढ्नु भयो। अझ त्योभन्दा अगाडि पनि 2008 हामी जब म प्लस टू गर्दै थियौँ हामी केही साथीहरू मिलेर हामीले एउटा समाजमा सेवा गरौँ न भन्ने हिसाबले चाहिँ हामीले रोट्र्याक क्लब
एउटा भाव लिएर अगाडि बढ्नुभयो र ट्र्याक सँगसँगै लियो क्लबको माध्यमबाट जहाँ तपाईँ चार्टर प्रेसिडेन्टको रूपमा रहनुभयो त्यो दौरानमा तपाईँमा समाजसेवा गर्नुपर्छ भन्ने भाव आयो त्यो सिलसिलामा के हुन्छ त्यतिखेर चाहिँ एक्साइटमेन्ट थियो एउटा होइन केही गरौँ न भन्ने कुरा थियो क्लब खोलौँ न भन्ने कुरा थियो त्यतिखेर फेरि अर्को प्रेसर थियो प्यारेन्ट्सबाट ए ल यसरी खोलेपछि त पढाइ बिगार्ने हो कि भन्ने अर्को पनि टेन्सन थियो टाइम म्यानेजमेन्ट एउटा ठुलो त्यतिखेर चाहिँ एउटा कुरा थियो प्लस टू साइन्समा गरिरहेको थियौँ हामी साथीहरू अनि फेरि चाहिँ के हुने हो कसो हुने हो भनेर घरमा चिन्ता पनि थियो तर फ्यामिलीको सपोर्टले गर्दाखेरि हामीले चाहिँ गोठाटाडमै रोड ट्र्याक र लियो सुरु गर्यो हाम्रो सर्कलमा त्यहाँपछि के फिल हुन थाल्यो भनेदेखि हामीले कम्युनिटीमा गएर काम गर्दाखेरि चाहिँ महिलाको क्षेत्र चाहिँ अलिक पिछडिएको जस्तो लाग्न थाल्यो त्यसपछि चाहिँ के लाग्यो भनेदेखि त्यतिखेर चाहिँ मेरो एउटा अस्ट्रेलियन साथी जान प्रायर उहाँ चाहिँ सँग भेट हुन पुगेको थियो उहाँले भन्नुभयो नेपालको महिलाको क्षेत्रमा मलाई काम गर्ने रहर छ उहाँ चाहिँ एउटा सिङ्गल वुमन हुनुहुन्थ्यो ल केही गर्न चाहन्छु भन्दाखेरि चाहिँ के गर्ने त भनेर हामीले बस्दाखेरि चाहिँ ल यसो गरौँ न चाहिँ हामीले दिदी फाउन्डेसन नामक संस्था सुरु गरौँ जसले गर्दाखेरि चाहिँ महिलाको क्षेत्रमा काम गरौँ हजुर 2010 दिदी फाउन्डेसन सुरुवातमा आयो र यसले नेपाली वुमनको लागि के कस्ता कामहरू गर्दै आइरहेको छ तपाईँले विशेष गरी महिलालाई उद्यमशीलता बनाउने यसको प्रमुख उद्देश्य हो र दिदी फाउन्डेसन अस्ट्रेलियामा पनि रजिस्टर छ एज अ नेपालमा पनि रजिस्टर छ सबैभन्दा पहिला हामीले अस्ट्रेलियामा एज अ ट्याक्स डिडक्टेबल अर्गनाइजेसन भनेर हामीले सुरु गर्यौँ त्यसपछि हामीले नेपालमा पनि त्यही नामक संस्थाहरू सुरु गर्यौँ महिलाको क्षेत्रमा यसले सिपमूलक कार्यहरू गरिरहेको छ महिलाहरूलाई सिप दिन्छ सिप मात्रै होइन उनीहरूलाई उद्यमशीलता बनाउनको लागि उनीहरूलाई फाइनेन्सियली सपोर्ट पनि गर्छ अहिलेसम्मको हाम्रो रेकर्ड हेर्दाखेरि चाहिँ हामीले अहिले विशेष गरी चाहिँ 6 जिल्लामा दिदी फाउन्डेसनले काम गरिरहेको छ महिला र बालबालिका र बहिराको क्षेत्रमा हामी एकदम क्लियर छौँ नाम पनि सुन्दा दिदी छ दिदी भन्ने बित्तिकै दिदीको क्षेत्रमा दिदी अशक्त हजुर अशक्त असहाय दलित जनजातिलाई चाहिँ हामी फोकस गर्छौँ पहिला सुरुमा हामी स्किल दिन्छौँ हामीसँग स्किल दिनको लागि वुमन इम्पावरमेन्ट सेन्टर छ हामीले रियुजेबल सेनिटरी प्याड बनाउँछौँ र उहाँहरूलाई डिस्ट्रिब्युट गर्छौँ हामीले कम्प्युटर क्लासदेखि लिएर चाहिँ तपाईँको स्विङ क्लास जो चाहिँ बुन्नको लागि स्विङ क्लासदेखि निटिङ सम्पूर्ण क्लासहरू सञ्चालन गर्छौँ गरिसकेपछि महिलाहरूले चाहिँ आफैले उद्यमशीलता आफैलाई बिजनेस खोज्नुहोस् अथवा गर्नुहोस् भन्छौँ र त्यसको लागि हामी सपोर्ट गर्छौँ उहाँहरूको बिजनेस प्लान बनाउनेदेखि लिएर उहाँहरूको चाहिँ फाइनेन्सियल स्थिति राम्रो नहुँदाको फिजमा हामी उहाँहरूलाई चाहिँ लोन पनि दिन्छौँ लोन इन द सेन्स कि सपोर्ट हो त्यो पनि कतिवटा चाहिँ रिफन्डेबल हुन्छ कतिवटा चाहिँ सपोर्टको सिस्टममा डोनेसन जस्तो हुन्छ अहिलेसम्म तपाईँले कति नेपाली वुमनहरूलाई यो सहयोग गर्दै आउनुभएको छ अर्थात् सिप दिने काम गरिसक्नु भएको छ अहिले हामीले काठमाडौँ बेस भएर हामीले अहिले हाम्रोमा एभ्री डे 80 हारिमा महिलाहरूले सिप लिनुहुन्छ र काठमाडौँ बेस भइसकेपछि उहाँहरू जिल्लाबाट आउनुभएको साथीहरू पनि हुनुहुन्छ र उहाँहरू आफ्नो जिल्लामा जानुहुन्छ अहिलेसम्मको हाम्रो रेकर्ड हेर्दाखेरि 102 महिलाहरूले आफ्नो बिजनेस सुरु गर्नुभएको छ कसैले तरकारी पसल सुरु गर्नुभएको छ कसैले चाहिँ आफ्नो चाहिँ कम्प्युटर ल्याब अथवा कम्प्युटर तपाईँको चाहिँ साइबर सुरु गर्नुभएको छ कतिजनाले चाहिँ तपाईँको चाहिँ आफ्नै सिलाइ बुनाइको चाहिँ एउटा पसल सुरु गर्नुभएको छ त्यस्ता साना उद्योगहरूलाई चाहिँ प्रमोट गरिरहेका छौँ भन्नुको अर्थ आफ्नो खुट्टामा उभिन सक्ने बनाउने काम गरिसक्नु भएको छ र हामीलाई यति बेला हेर्नु हुने दर्शकहरू मध्ये कोही त्यस्तो दिदीबहिनी पढ्नुहुन्छ भने उहाँ पनि तपाईँसम्म चाहिँ आउँदा अर्थात् तपाईँबाट प्राप्त हुने सुविधा लिनको लागि के गर्नु पर्ला एकदम तपाईँ दिदी फाउन्डेसन भनेर तपाईँले फेसबुक पेज पनि हेर्न सक्नुहुनेछ अथवा दिदी फाउन्डेसन भनेर तपाईँले चाहिँ दिदी फाउन्डेसन भनेर चाहिँ तपाईँले वेबसाइटमा सर्च पनि गर्न सक्नुहुन्छ दिदी फाउन्डेसन नामक संस्थाको चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ किनकि त्यसमा भएपछि हाम्रो गोठाटारमा चाहिँ दिदी फाउन्डेसनको हेडक्वार्टर छ अहिले मूलपानीमा सर्दैछ आफ्नै बिल्डिङमा सो त्यहाँनिर तपाईँले सम्पर्क गरेर चाहिँ त्यहाँको सेवाहरू लिन सक्नुहुनेछ तर सुदीपजी एउटा कुरा कस्तो भने हामीले भर्खर तपाईँले जे भन्नुभयो वेबसाइटको माध्यमबाट हेर्न सक्नुहुन्छ अर्थात् यससँग सम्बन्धित लिङ्कमा हेर्न सक्नुहुन्छ भन्नुभयो कति धेरै दिदीबहिनीहरू यस्ता पनि हुनुहुन्छ जसलाई नेट भनेको थाहा नै छैन
एउटा दुर्गम ठाउँको महिलाहरूको लागि कसरी तपाईँले सहयोग गर्न सक्नुहुन्छ? त्यसको लागि चाहिँ के गर्न सकिन्छ भनेदेखि, तपाईँहरू पहिला गोठाटारमा संस्था छ त्यसको लागि फोन नम्बरको आवश्यकता पर्छ होइन, तपाईँ म नम्बर पनि दिन सक्छु। त्यही पनि तपाईँहरूको अहिलेको जमाना भनेको सोसल मिडियाको छ, कसै न कसै छोरा अथवा नजिकको कोही मान्छेहरू सोसल मिडियाको एक्सेसमा हुनुहुन्छ जस्तो लाग्छ। त्यसो सर्भ गरेर दिदी फाउन्डेसन भन्ने खोज्न सक्नुहुन्छ। यदि भन्नुको अर्थ जति असहाय अर्थात् जो क्राइटेरियाभित्र पढ्न सक्नुहुन्छ जति नम्बरमा उहाँहरू आए तापनि तपाईँहरू सुविधा दिनको लागि एप्लिकेसन हाम्रो एभ्री टाइम ओपन नै छ, तपाईँले त्यो देख्न सक्नुहुनेछ। तपाईँहरू कुन जिल्लामा हुनुहुन्छ, यदि तपाईँ सिन्धुलीमा हुनुहुन्छ भने हाम्रो त्यहीँनेरि सेन्टर छ, यदि तपाईँ रामेछापमा काभ्रेमा हुनुहुन्छ भने हाम्रो त्यहाँनेरि हाम्रो एउटा स्टेसन छ, अथवा तपाईँ पश्चिममा हुनुहुन्छ भने पनि हामीले त्यसमा बनाउन खोजिरहेका छौँ। यदि फाउन्डेसनको चाहिँ हामीले चाहिँ एउटा स्टेसन बनाउन खोजिरहेका छौँ। सो तपाईँहरू कुन ठाउँको हुनुहुन्छ त्यही ठाउँमा चाहिँ हामी सेवा पुर्याउने कार्यमा चाहिँ अगाडि बढिरहेका छौँ। तर हाम्रो काठमाडौँमा चाहिँ मेन अफिस भएको कारणले गर्दाखेरि आगामी दिनमा हामी रेसिडेन्सियल फेसिलिटिज सहितको चाहिँ सेवा पुर्याउन गइरहेका छौँ। सुदीपजी, यो कुरा भयो दिदी बाब फाउन्डेसन जुन 2010 इस्टाब्लिस गरिएको थियो, सँगसँगै तपाईँ अर्को अपर्च्युनिटी अर्थात् इम्पावरिङ अपर्च्युनिटी भन्ने संस्था पनि आबद्ध हुनुहुन्छ, को फाउन्डर हुनुहुन्छ होइन, यसको बारे के भन्नु न? यो चाहिँ हामीले देव बुन र म सुदीप कोइराला लगायत चाहिँ हामीले 2013 उनी अमेरिकाबाट यहाँ नेपालमा आउँदाखेरि चाहिँ हामीले अर्फिनहरूलाई पनि सपोर्ट गरिरहेका थियौँ त्यतिखेर हुँदाखेरि चाहिँ। र त्यो बेलामा चाहिँ उहाँले नेपालमा आइसकेपछि के फिल गर्नुभयो भनेदेखि, नेपालको डाँडा काँडामा घुम्दाखेरि चाहिँ शिक्षा चाहिँ नेपालको लागि सबैभन्दा मूलभूत आवश्यक कुरा हो भन्दाखेरि चाहिँ अब के गर्ने त भन्दाखेरि, हामी स्कलरसिप किन नदिने त विद्यार्थीहरूलाई हुन्छ नि त, हाम्रो चाहिँ स्कलरसिप दिन सक्यौँ भनेदेखिको फिजमा चाहिँ नेपालका चाहिँ युवाहरूले शिक्षा पाउन सक्छ जसले गर्दा उनीहरू आफै आफ्नो खुट्टामा उभिन सक्छन् भन्ने कुरामा चाहिँ हामीले कुरा गर्न पुग्यौँ। र त्यही सिलसिलामा चाहिँ हामीले 2013 इम्पावरिङ अपर्च्युनिटिज भन्ने संस्थाको खडा गऱ्यौँ, र त्यो चाहिँ हाम्रो सस्टेनेबल स्कुल इन्टरप्राइजेस भन्ने एउटा संस्था छ, त्यो चाहिँ कम्बोडियामा त्यसले चाहिँ विद्यार्थीहरू पढाइरहेको छ। त्यो संस्थाको मोडलमा बसेर हामीले अहिले इम्पावरिङ अपर्च्युनिटिज भन्ने संस्था खडा गरेका छौँ, जसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिन्छ। अहिले अर्थात् नेपाली युवा अर्थात् विद्यार्थीहरूलाई पनि यसले सहयोग गर्दै आइरहेको छ। अभियसली यसले नेपाली विद्यार्थीकै लागि हो, कम्बोडियामा सस्टेनेबल स्कुल इन्टरप्राइजेस भन्नेले गर्छ, यहाँ इम्पावरिङ अपर्च्युनिटिज भन्ने संस्थाले चाहिँ नेपाली विद्यार्थीहरूलाई दिइरहेको छ। सो नेपाली विद्यार्थीहरूले यहाँबाट के कस्तो सुविधा पाउँछन् अर्थात् कुन लेभलसम्मका विद्यार्थीहरूको लागि यो भनौँ न सुविधा प्राप्त छ, के कस्तो छ यसको बारे? यसमा चाहिँ हामीले क्राइटेरिया क्लियरली डिफाइन गरेका छौँ। त्यसमा चाहिँ के छ भनेदेखि, पहिला सुरुमा चाहिँ गरिब जेहेन्दार अनि दलित अनि महिला लाई चाहिँ हामीले टार्गेट गरेका छौँ, र अर्फेन अहिले सुरुमा हामीले 2013 गर्दाखेरि चाहिँ हामीले 35 अर्फेनको लागि चाहिँ हामीले स्कलरसिप सेट गरेका छौँ, र अहिले ती विद्यार्थीहरू भाइ बहिनीहरूले पढिराख्नु भएका छन्। अरू अहिले हामीले विभिन्न सरकारी स्कुलको विद्यार्थीहरूलाई पनि हामीले शिक्षा दीक्षा दिइरहेका छौँ, जसलाई चाहिँ स्कलरसिप दिइरहेका छौँ। केही हाई स्कुल पढ्ने विद्यार्थीहरूको लागि पनि हामीले दिइरहेका छौँ। अहिले 2017 डाटा अब डिसेम्बर भइसकेको छ, त्यो डाटा अनुसार हाम्रोमा अहिले 72 विद्यार्थीहरूले त्यो स्कलरसिपबाट चाहिँ पढिराख्नु भएको छ। भन्नुको अर्थ विद्यालय लेभलदेखि विश्वविद्यालयसम्मका प्रत्येक तहका विद्यार्थीलाई यो सुविधा प्राप्त हुन्छ। हो, उनीहरू जुनसुकै पढ्न चाह्यो भने, मैले भन्न खोजेको कस्तो भने, यसो मेडिकल पढ्न खोज्ने विद्यार्थीको केसमा अलिकति महँगो हुने गर्छ, तथापि अरू टेक्निकल पार्ट पढ्न खोज्नेहरूको लागि अलिकति महँगो पैसा पे गर्नुपर्ने हुन्छ, त्यो केसमा यो संस्थाबाट के कस्तो सुविधा प्राप्त हुन्छ? अहिले हामीसँग मेडिकल पढ्ने पनि एकजना बहिनी छिन् हामीले उहाँलाई मेडिकल पढाइरहेका छौँ, र साथसाथै म अहिलेको लागि चाहिँ हामीले के विचार गरेका छौँ भनेदेखि, मेडिकल चाहिँ हामीले वर्षमा 1 म्याक्सिमम्, किनकि मेडिकलमा धेरै पैसा खर्च गर्नुपर्छ, र त्यसमा पनि निड एसेसमेन्ट गरेर हामी कसलाई दिने भन्ने कुराको डिटरमाइन गर्छौँ। हामी नेपालको टिम र अमेरिकन टिम मिलेर चाहिँ हामी कसलाई दिने भन्ने कुरा हो, तर त्यो बाहेकमा चाहिँ हामीले अरू फ्याकल्टीलाई चाहिँ अलिक बढी फोकस गरेका छौँ। अहिले त हामी हाई स्कुल सरी स्कुल लेभल सकिसकेपछि टेक्निकल भोकेसनल मा चाहिँ फोकस हुने भनेर हामीले यो वर्षको एजिएमबाट चाहिँ पारित गरेका छौँ, जसले गर्दाखेरि चाहिँ स्कुल लेभलमा के पढ्नुहुन्छ इट्स अल राइट, तर तपाईँ त्यहाँ पछि स्कुल लेभल सकिसकेपछि चाहिँ सिबिटीका प्रोग्रामहरू चाहिँ टेक्निकल फोकस गर्नुपर्छ है, जसले गर्दाखेरि जब
opportunity create sa waje nepal market ma bikina saknu huncha bhanne kura ta skill yadi hune ho chhitai market ma sell hun sakcha arthat hamro ki cha tele ke tisa bhanne kura garnu bhayo bastama bhanu garda koi niji vidyarthi cha jastai na samasya paribarik samasya hola arthat arthat na gharhamuni badhya bhayeka chan koi bhane yaha bisa prapta sakcha tesko form garnu parne empowering sunis website cha website ma hera chai ta form dekhna saknu hune cha tyo form ma tapai le afno detail bhanu hune cha tya pachi hami tyo sambandhit nikay lai sanga samparka garera chai त्यो फर्मलाई चाहिँ इन्भेस्टिगेट गर्नेछौँ, त्यसलाई एनालाइज गर्नेछौँ र कुन निडी छ, डिजायरेबल छ, जसलाई चाहिएको छ सेवा, त्यसलाई चाहिँ हामीले उहाँलाई चाहिँ सेवा दिइरहेका छौँ र हामीले के भनिरहेका छौँ भनेदेखि तपाईँ एकजना एजुकेसन शिक्षा पाइसकेपछि र तपाईँ जागिरमा गइसकेपछि एटलिस्ट अर्को तपाईँ जस्तो एउटा विद्यार्थीलाई चाहिँ लखै सपोर्ट गर्नुपर्छ भनेर हामी काउन्सिलिङ गरिरहन्छौँ त्यो समयभरिमा र उहाँहरूलाई त्यो खालको वर्कसपहरू हामी अर्गनाइज गरिरहेका छौँ ताकि जो विद्यार्थीले तपाईँद्वारा सुविधा पाए उसले अर्को विद्यार्थीलाई सहयोग गरोस् भन्ने तपाईँको चाहना हाम्रो चाहना र हाम्रो उद्देश्य पनि त्यही नै हो तर सुदेवजी एउटा कुरा गर्नु मन लाग्यो पछिल्लो समयमा यो संस्थाहरू तपाईँको एनजिओ एनजिओहरू च्याउसरी उम्रिरहेका छन् धेरैको चाहना यही मात्र हुन्छ कि कुनै डोनर हात पालौँ अनि त्यसको पैसा लिएर व्यक्तिगत प्रयोजनको लागि प्रयोग गरौँ भन्नेहरू पनि देखिन्छ त्यो बिचमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँले सुन्नुभएको कुरा एकदम ठिक हो जहाँनिर किनकि यहाँ धेरै सङ्घ संस्थाहरू छन् नेपालमा अर्थक्वेकपछि त झनै धेरै सङ्घ संस्थाहरू आएका छन् होइन अब तर के छ भनेदेखि कसले कसरी गरिरहेको छ अथवा कुन मोडालिटीमा गरिरहेको छ कतिको उसले गरेको कार्यक्रमहरू चाहिँ कतिको चाहिँ फियर छ कसरी प्रेजेन्ट गरिरहेको छ त्यो कुराहरू इम्पोर्टेन्ट हुन्छ हाम्रो संस्थाको केसमा चाहिँ तपाईँले वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ हामीले फाइनेन्सियल स्टेटमेन्टदेखि लिएर किनकि सबै कुराहरू हामीले क्लियरली मेन्सन गरेर ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटीका कुराहरू जुन अत्यन्त महत्त्वपूर्ण कुरा हो तर यतिसम्म देखेको छ कि कसैलाई सहयोग गरेको फोटो राखेर हामीले यति काम गर्यौँ उति काम गर्यौँ भनेर आर्थिक सङ्कलन गर्ने काम गरेको पनि देखिन्छ यो वास्तवमा समाजसेवी भन्दा पनि व्यक्तिगत सेवाको लागि खोलिएको हो कि भन्ने एउटा क्लेम भनौँ अर्थात् एउटा यो भनौँ न दोषारोपण लाउने काम भइरहेको छ यो कतिसम्म कतिको लागि मान्य होला कतिले नहोला त्यो छुट्टै कुरा छ तथापि यो देखिँदै आएकोमा हामी के भन्न सक्छौँ भने यदि सच्चा मनले समाजसेवामा लाग्ने हो भने वास्तवमा वास्तविक निडी व्यक्तिको लागि आर्थिक सङ्कलन गर्ने नराम्रो होइन तर व्यक्तिगत स्वार्थको लागि गरिन्छ भने अर्थात् डलर वितरण काम गरिन्छ भने त्यो वास्तवमा मानवता रूपी धर्मभन्दा बाहिर जान जस्तो फेरि हुन्छ वास्तवमा तपाईँले एकदम राम्रो कुरा पोइन्ट आउट गर्नुभयो हाम्रो संस्थाको अलिकति फरक छ है जस्तो दिदी फाउन्डेसनको कुरा गर्दाखेरि चाहिँ हामी दिदी फाउन्डेसनलाई सस्टेनेबल बनाउनको लागि टुर म्यानेजर छौँ हामी वर्षमा 4 टुर म्यानेज गर्छौँ एउटा कर्पोरेट टुर जुन चाहिँ अस्ट्रेलिया अथवा विभिन्न देशका न्युजिल्यान्डका मान्छेहरू चाहिँ जो कर्पोरेट पिपल छन् उनीहरूको लागि हामी हाम्रो प्रोजेक्ट पनि देखाउँछौँ प्लस चाहिँ हाम्रो हामीले गरेका नेपालको सुन्दरता पनि देखाउँछौँ अर्को भनेको टुर स्कुलिज भनेर छौँ स्कुलको हाई स्कुलसम्मका विद्यार्थीहरूलाई चाहिँ हामी नेपालमा लिएर आउँछौँ सर्टेन स्कुलहरूसँग हामीसँग एमओयू गरेका छौँ त्यही अनुसार हामी गर्छौँ तेस्रो भनेको चाहिँ हामीले चाहिँ युनिभर्सिटीको चाहिँ स्टुडेन्टहरूलाई अहिले भर्खरै हामीले चाहिँ युनिभर्सिटीको टुर सकेका छौँ जसमा चाहिँ युनिभर्सिटी अफ न्यू साउथ वेल्सको विद्यार्थीहरू आउनुभएको छ युनिभर्सिटीसँग हामीसँग यो भयो छ उहाँहरूलाई चाहिँ नेपालमा चाहिँ सोसल वर्कको लागि अथवा नेपालको ब्युटी देखाउनको लागि चाहिँ हामी लिएर आएछौँ भनेपछि हामीले फन्ड कसरी गरेर कलेक्ट गर्छौँ भनेदेखि हामी यस्ता कार्यक्रमहरू आयोजना गरेका छौँ देशले टुरिस्ट पनि पायो देशको विकासको लागि चाहिँ पर्यटकहरूले त्यसलाई प्रमोट पनि गर्नुहुने भयो र सँगसँगै हामीले यसलाई फन्डलाई चाहिँ देशको विकासमा लाउन पाउने भयो सुदेवजी यो तपाईँको सामाजिक कामको चर्चा भयो तपाईँ उद्यमशीलतामा पनि अगाडि बढ्दै रहनु भएको छ आइसिएस सेन्टर खोल्नु भएको छ उद्यमशीलतालाई कसरी डिफाइन गर्न चाहनुहुन्छ एकदम राम्रो कुरा हो अहिले हामी जुन कुरामा डिस्कसन गरिरहेको छौँ नि त होइन एउटा एनजिओ आइएनजिओ एउटा पार्टमा भयो तर देशको विकासको लागि भन्ने सबैभन्दा ठुलो कुरा भने उद्यमशीलता नै हो तपाईँले देशलाई विकास गर्न साँच्चै नै चाहनुहुन्छ भनेदेखि तपाईँ उद्यमशील बन्नु जरुरी छ किनकि यहाँनिर जब सिकर धेरै भयो कि हामी एमबिए पढिरहेको छौँ जस्तो मैले त्रिभुवन युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टबाट एमबिए इन ग्लोबल लिडरसिप एन्ड म्यानेजमेन्ट भन्ने सब्जेक्ट पढ्यौँ हाम्रो ह्याङटन ग्लोबल युनिभर्सिटी कोरियाको चाहिँ सहकार्यमा हामीले कोर्स गरेका छौँ होइन धेरै इन्भेस्टमेन्ट छ कोरियाको पनि नेपाल सरकारले पनि गरेको छ त्यो कुरामा तर चाहना के छ भने हामी जस्ता विद्यार्थीहरूले पढिसकेपछि के गर्छौँ एमबिए पढेकोले भने कहाँ मार्केटमा जब छ त्यहाँ जब गएर चाहिँ खान खोज्छौँ हुन त नेपालको केसमा अहिले चाहिँ जब मेकर हुनको लागि एकदमै गाह्रो छ हुन्छ नि वातावरण पनि गाह्रो छ भन्छन् तर गाह्रै वातावरणमा चाहिँ गर्ने हो जस्तो लाग्छ सो त्यो बिचमा तपाईँले आइसिएस ट्रेनिङ सेन्टर पनि खोल्नुभयो त्यतिखेर भइसकेपछि ठ्याक्क तपाईँको 2000 लास्ट इयर
एक वर्ष बढी भइसक्यो हाम्रो लगभग दुई वर्ष हुन लागिसक्यो म जुन हाम्रो प्रोफेसर डाक्टर तत्व तिमल सिन्हा भरत तिमल सिन्हा लगायतको हाम्रो टिमका हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरू लगायत म पनि त्यसमा चाहिँ संलग्न छु हामीले चाहिँ एउटा नेपालमा टेक्निकल एजुकेसन चाहिँ विकास गर्नुपर्छ अथवा देशलाई सुहाउँदो खालको एजुकेसन सिस्टमसँग सहकार्य गर्नुपर्छ हामीले आइसिए ट्रेनिङ यस्तो छ भने चाहिँ ट्रेनिङ सेन्टर चाहिँ हामीले नेपालमा एउटा नयाँ खालको ट्रेनिङ सेन्टर सुरु गरेका छौँ नेपालमा सुनिँदाखेरि ट्रेनिङ सेन्टरमा चाहिँ एउटा रुममा होला एउटा सानो एरियामा होला भन्ने जुन खालको थियो त्योभन्दा फरक खालको अहिले ट्रेनिङ सेन्टर ओके आइसिए सेन्टरमा तपाईँहरू के कस्ता सुविधाहरू दिँदै हुनुहुन्छ अर्थात् युवाले के कस्ता लाभहरू उठाउन सक्छ तपाईँको संस्थाबाट अर्थात् आइसिए सेन्टरबाट आइसिए ट्रेनिङ सेन्टर भनेको चाहिँ एउटा प्लेटफर्म हो यो चाहिँ कस्तो फिजिकल प्लेटफर्म हो है यो प्लेटफर्ममा चाहिँ हामीले ट्रेनिङ युवाहरूलाई फोकस गरेर ट्रेनिङ दिइरहेका छौँ हस्पिटालिटीदेखि रिलेटेडदेखि लिएर चाहिँ हामीले प्लम्बिङ इलेक्ट्रिसियनका पनि ट्रेनिङ सर्ट कोर्स ट्रेनिङहरू दिइरहेका छौँ भोकेसनल ट्रेनिङहरू भोकेसनल ट्रेनिङ अर्को भनेको तपाईँको चाहिँ के गरिरहेको छौँ भनेदेखि कुनै ट्रेनिङ गर्न चाहने सङ्घ संस्थाहरूले चाहिँ अब ट्रेनिङको लागि भनेर होटेल अथवा पार्टी प्यालेस जानुपर्ने अवस्था छैन हामीले ट्रेनिङकै लागि भनेर ट्रेनिङ सेन्टर सुरु गरेका छौँ जसमा चाहिँ रेसिडेन्सियल फेसिलिटिज पनि एभाइलेबल छ सो तपाईँले अवधिको लागि चाहिँ आइसिए ट्रेनिङ सेन्टरलाई सम्झिनु कुनै सेमिनारहरू कन्डक्ट गर्नु पर्यो अर्थात् कुनै त्यस्तो खालको वर्कसपहरू कन्डक्ट गर्नुपर्ने हजुर आइसिए ट्रेनिङ सेन्टरमा आउन कोटेश्वरमा छ अर्को दोस्रो तेस्रो कुरा चाहिँ के छ भनेदेखि तपाईँसँग नयाँ बिजनेस आइडिया छ भनेदेखि अथवा तपाईँसँग नयाँ कुरा गर्ने चाहना छ भनेदेखि पनि हामीसँग आइसिए इनोभेसन सेन्टर बिजनेस इन्क्युबेसन सेन्टर भनेर सुरु गरेको डिस्कसन फोरम प्लस तपाईँसँग नयाँ आइडिया छ भनेदेखि त्यसलाई चाहिँ कसरी कङ्क्रिट बनाउने त्यसलाई चाहिँ कसरी मेटरलाइज गराउने कसरी फन्डिङ खोज्ने अथवा त्यसको बिजनेस प्लान कसरी डेभलप गर्ने भन्ने सबै खाँडमा चाहिँ हाम्रो त्यो खालको टिम हुनुहुन्छ त्यहाँनिर हामीले प्रोभाइड गर्छौँ सुदीपजी बिजनेस र समाजसेवालाई सँगसँगै लग्न सकिँदैन मलाई त्यो हो जस्तो लाग्दैन तपाईँले गरेर त बस्नु अझ भन्नु पर्दाखेरि समाज सेवा भनेको त चाहिँ हामी म रोटरीमा छु म लियोमा छु हुन्छ नि होइन म लाइन छु मैले भन्दै सधैँ पैसा तपाईँले पैसा दिनको पैसा त हुनु पर्यो नि खालि समाज सेवामा लाग्नु कुरा त उपयुक्त नहुन सक्छ बिजनेस नै हो देशको मेरुदण्ड भनेको बिजनेस नै हो त्यसमा पनि उद्यम हामी ऊर्जाहरू उद्यमशीलतामा लानुपर्छ देश विकासमा लाग्छ गफ मात्रै गरेर हुँदैन हाम्रोबाट काम ठुलो हुँदैन काम भनेको हामीले गर्नुपर्छ तब मात्रै देशको विकास गर्न सक्छ भन्दै गर्दाखेरि पनि धेरै युवाहरू विदेशी मुलुकमा गएछन् उनीहरू शिक्षाको लागि होस् रोजगारीको खोज होस् व्यवस्था पनि अथवा देशको यो परिस्थितिले गरी नराम्रो पनि भन्न नपरक भनेदेखि यी कुनै साथीहरू किनको छ भनेदेखि देशमा स्वरोजगारको अवस्था पनि हुन सक्छ भन्ने कुरा पनि एनालाइज गर्न जरुरी छ फर एक्जाम्पल तपाईँ अमेरिका हायर एजुकेसनमा जानुभएको छ भनेदेखि अहिलेको मेन्टालिटी के छ भने बस्ने टाढामा कसरी पुग्छ अस्ट्रेलिया जाँदै हुनुहुन्छ अथवा कोसँग बिहा गर्ने जसले गर्दा मैले पाउन सक्छु भन्ने खालको चाहिँ त्यो खालको धारणा छ त्यो धारणा जबसम्म चेन्ज हुँदैन तबसम्म त्यो विदेश पढ्नुभएको साथीहरू नेपालमा आउने पताउनुहुन्न र नेपालमा तिनै काम लाज मान्ने साथीहरू विदेश गएर त्यो काम गरेर जीवन आर्जन गरिराख्नुहुन्छ एउटा कुरा सुनेको नेपालको शिक्षा राम्रो नभएर बाहिर जानु पढ्नको लागि खोइ मैले बुझेअनुसार त कुनै कुरा नसक्छ तर सबै कुरामा त्यो मलाई लाग्दैन नेपालको एजुकेसन पनि कोही साथी अस्ट्रेलिया जानुभएको छ भनेदेखि उहाँले हायर एजुकेसन पाइसकेपछि कुन कम्पनीमा काम गर्नुभएको छ उहाँहरूले पोस्ट गरेको तपाईँले देख्न सक्नुहुन्छ फेसबुकमा तपाईँले बिचमा बसेर फोटो खिचेको देख्न सक्नुभयो वा चाहिँ सेमिनारमा गएको देख्न सक्नुहोला इभन युनिभर्सिटी पनि मेन्सन गर्नुभएको हुन्न उहाँले युनिभर्सिटीको नाम हुन्छ एउटा कलेज चाहिँ एउटा चाहिँ दुई चार फ्ल्याटमा चाहिँ कलेजमा साथीहरू पढिराख्नु अवस्था छ ल भन्नुहोस् हाम्रो त युनिभर्सिटीको एरिया त्यहाँनिर चेक गर्ने इन्भाइरोमेन्ट पनि छ सो केही राम्रा युनिभर्सिटी छन् त्यहाँ पनि नराम्रा युनिभर्सिटिज भन्न चाहन्न तर सब राम्रा छन् भन्ने पनि र का युनिभर्सिटिजहरूले पनि राम्रो मिहिनेत गरिराख्नु भएको छ प्रोफेसरहरू राम्रा प्रोफेसरहरू
So, Malala Bahana Matri was a Saksata, Matai, when they came Nepal, which she happened. Come top on the Nepal, Masuki, Kapuni, under the Gennes, or that you bar. Bad secrecy, the council is a good regard. At that, you want to the heat. Take Kam Nepal, make us no current here. For example, नेपालमा झाडु लगाउन चाउने मान्छे त्यो राम्रोसँग गरिरहेको हुन्छ खास कारण के होला हो खास कारण के त्यो हाम्रो माइन्डसेट हो के त्यो त्यो अचम्मको कुरा छ यो साच्चै एउटा भन्नु पर्दा यो गर्नको विषय पनि छ मलाई लाग्छ नेपालमा पनि हामीले लाज नमानिकन कार्य गर्ने हो भने यही पनि अवसर छ जस्तो यहाँ पनि कोही विद्यार्थी जान्छ भने ऊ जी गर्नको हुन्छ तर यही नेपालमा बसेर जुल लाउनको लागि उसलाई कति धेरै समस्या हुन्छ यहाँबाट विदेश जाने साथीहरूले पढाइ पनि बढी खोज्नु भएको जस्तो लाग्छ विभिन्न साथीहरूले समस्या भएको छ त्यो पनि हामीले भन्ने गर्छौँ यदि तपाईँ देशमै बसेर कार्य गर्न चाहनुहुन्छ भने चाहिँ त्यो त एकदमै राम्रो हो टेक्निकल एजुकेसन पनि सिक्नुहोस् एकाडेमिक एजुकेसनले तपाईँलाई चाहिँ सबै खालको स्किल डेभलप गरेको छैन भने टेक्निकल एजुकेसन पनि छ र होइन म विदेशै जान चाहन्छु भने पनि तपाईँले विदेशमा गएर गर्ने काम के हो त पहिल्यै तपाईँ सोच्नुहोस् बुझ्नुहोस् जसले गर्दाखेरि आइसी ट्रेनिङ सेन्टर लगायतका ट्रेनिङ सेन्टरमा आएर स्किल लिएर जानुहोस् बढारमा पनि त टेक्निक छ नि त यहाँ बढारेको जस्तो त्यहाँनिर त होइन स्किल गेन गर्नु पर्यो अथवा तपाईँले यहाँ आएर रेस्टुरेन्टमा काम गर्ने हामी पार्ट टाइम काम गर्ने कति छौँ त नेपालीहरू भन्नु त तपाईँ हामीलाई भोलि रेस्टुरेन्टमा गएर काम गर्नु पऱ्यो भने लाज लाग्न सक्छ कोही मान्छे हेरेर आएर देख्ने हो कि भन्ने छ तर त्यही मान्छे चाहिँ अस्ट्रेलिया अमेरिका अथवा युरोप अथवा चाहिँ खाडी मुलुकमा गएर चाहिँ काम गर्न ठुक्कसँग काम गर्नुहुन्छ भनेपछि हामीले जबसम्म हाम्रो माइन्ड सेट चेन्ज गर्दैनौँ तबसम्म यो विदेश जाने भूत हामीमा हट्छ जस्तो मलाई लाग्दैन तपाईँले भर्खरको कुरा जोड्नुभयो माइन्डसेटको कुरा गर्नुभयो साइकोलोजीको कुरा गर्नुभयो वास्तवमा सत्य पनि हो र हामीले देखिरहेको कुरा पनि यही नै छ कि नेपालमा जुन काम गर्न खोजिँदैन त्यो काम बाहिर मजाले गरिरहेको हुन्छ त्यही काम नपाएर भौतारिरहेका युवाहरू पनि भेटिन्छन् भनेपछि यदि चाहने हो भने आफ्नो देशमा पनि गर्न सकिन्छ भन्दै हुनुहुन्छ र कोही युवाहरू यस्तो पनि हुनुहुन्छ आफ्नै देशमा उद्यमशील बन्न खोजिरहनु भएको छ तथापि उहाँले त्यो वातावरण नभेट्नु भएको अर्थात् त्यो जुन काम गर्न खोज्दै हुनुहुन्छ त्यसको लागि आवश्यक पर्ने आधारभूत तत्त्वहरूको जानकारी नभएको त्यो बुझ्नु भएको केसमा अर्थात् के जानकारी उहाँहरूले भएको केसमा अब आफ्नै देशमा एक उद्यमशील भएर काम गर्न सक्नुहुन्छ एकदमै अब त्यसको आवश्यकता पनि त्यही छ जस्तो लाग्छ जो विदेश जानुभएको छ पढ्नुभएको छ राम्रो विश्वविद्यालयमा गएर चाहिँ उहाँहरू बस्नुभएको छ पढ्नुभएको छ धेरै साथीहरू विश्व धेरै विश्वका साथीहरू भेट्नुभएको छ उहाँहरू पनि देशमा आउनुपर्ने अवस्था पनि छ जसले गर्दा उद्यमशीलतालाई अलिक बढाउन सकिन्छ उहाँहरूले सिकेको सिप नेपालमा त आउनु पर्यो नि त जसले गर्दाखेरि नयाँ कुराको त उत्पत्ति हुन्छ अब कुरा के छ भनेदेखि नेपालमै भएको साथीहरूसँग पनि आइडिया प्लान छ भनेदेखि चाहिँ यहाँनिर नेपालमा गर्न सकिन्छ भन्ने उदाहरण धेरै ठाउँमा हामी देख्न सक्छौँ र यहाँनिर अहिले त नयाँ बिजनेसहरू छ बिजनेस आइडिया छ भनेदेखि त्यसलाई अगाडि बढाउनको लागि विभिन्न विभिन्न खालका चाहिँ एन्टरप्रेनर फोरमहरू पनि छ नेपालमै पनि सो तपाईँहरूसँग आइडिया छ भनेदेखि तपाईँहरूले नेपालमै पनि अवसर पाउनुहुनेछ नेपालमा अवसर पनि छ काम गर्न खोज्ने व्यक्तिहरू पनि छ हामीले मैले तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहेँ 2014 चाहिँ जुम इन्टरनेसनल युथ क्याम्प भनेर चाहिँ हामीले अर्गनाइज गरेका थियौँ लियोको चाहिँ म जब डिस्ट्रिक्ट प्रेसिडेन्ट चाहिँ त्यतिखेर हुँदाखेरि चाहिँ हामीले नेपालमै सम्भावना खोजौँ भनेर चाहिँ हामीले गरेका छौँ त्यतिखेर चाहिँ पोलिटिकल लिडर सोसियल लिडर अनि तपाईँको त्यति मात्र नभएर चाहिँ अन्टरप्रिनियरहरूलाई चाहिँ एकै ठाउँमा फोरममा ल्याएका थियौँ र 80 युवाहरूलाई चाहिँ देशभरिका युवाहरूलाई चाहिँ हामीले एउटा फोरममा 4 चितवनमा चाहिँ वर्कसप गराएका थियौँ र अन्तिममा अहिले रिजल्ट हामीले के आइरहेको छ भनेदेखि त्यो 80 युवामध्येका चाहिँ 12 युवाहरूले चाहिँ आफ्नै आफै उद्यम भएको छ उहाँहरूले आफ्नै बिजनेस खोल्नुभएको छ एउटा मान्छेलाई कसरी तपाईँले भन्नुभयो जस्तो कहाँ उद्यमशीलता कसरी उद्यमशील बन्ने हाम्रो किताबमा छैन एउटा संस्था दर्ता गर्यो रजिस्टर गर्नु पऱ्यो भने पनि कहाँ दर्ता गर्ने कुन प्रोसेसमा गर्ने कस्तो खालको चिठी तयार पार्ने गर्ने काम भनेर थाहा हुन्छ तर त्यो प्रोसेस के हो भन्ने कुरा थाहा हुँदैन सो त्यो प्रोसेस सिकाउनको लागि पनि अहिले उद्यमशीलता सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू छन् यदि तपाईँ चाहनुहुन्छ भने हाम्रो आइसीमा पनि त्यो चाहिँ त्यो एउटा फोरम चाहिँ हामीसँग छ भन्नुभयो त उद्यमशीलता सुरु गर्नको लागि इन्भेस्टर सँगसँगै आइडिया जेनेरेटर पनि आवश्यक पर्ने गर्छ कोही इन्भेस्टरहरूले त्यो आइडिया खोजिरहेका छन् भने आइडिया भएकाहरूले इन्भेस्टर खोजिरहेका छन् यदि त्यो बिचको तालमेल मिलाउन सक्ने हो भने
मेडिटर को रूपमा कोही रहन सक्ने हो भने सम्भवतः नेपालमा उद्यमशीलता पनि अर्गाउन सकिन्छ भन्ने तपाईको तात्पर्य हो गरि पनि राख्नु भएको छ यो भई पनि रहेको छ सुरु भएको छ यो सो कसलाई राम्रो आइडिया चाहिरहेको छ कसैसँग आइडिया राम्रो छ भने देखि हामी बीचमा बसेर त्यो आइडियालाई चाहिँ हुन्छ नि त आइडिया हुने र इन्भेस्टमेन्ट गर्न चाहनेको बीचमा फोरम क्रिएट भइरहेको छ नेपालमा एमएनएस नेक्स्ट लगायतका विभिन्न संस्थाहरू छन् अहिले जसले यो कार्य अगाडि बढाइराख्नु भएको छ त्यस्ता संस्थाहरूमा चाहिँ हामी पनि तपाईँहरूलाई कोअर्डिनेट गर्न सक्छौँ इभन हाम्रो आइसिसीमा हाम्रो बिजनेस इन्क्युबेसन सेन्टर त्यहाँ पनि रहिआएको छ त्यहाँ पनि हामी तपाईँ चाहिँ सहयोग गर्न सक्छौँ कोहीसँग केही आइडिया छ भने सम्पर्क पनि गर्नु होला हामी बसेर त्यो नयाँ कसरी बिजनेसलाई अगाडि बढाउन सकिन्छ त्यसको लागि सम्पर्क गर्नको लागि कसरी सम्पर्क गर्ने सम्पर्कको लागि तपाईँ आइसिए ट्रेनिङ सेन्टर बालकुमारी जो चाहिँ बालकुमारी पुल नजिकै कोटेश्वरमै पर्छ त्यो पर्न चाहिँ सिसिआरसी कलेजको अपोजिटमा आइसिए ट्रेनिङ सेन्टर रहिआएको छ त्यहाँ तपाईँ आउन सक्नुहुनेछ सुदीपजी आफूले समाजसेवा र उद्यमशीलताका बारेमा जाने भूमिका र हुँदै आएका कुराहरूको बारेमा सेयरिङ गरिदिनु भयो मेगाटन आइदिनु भयो विशेष धन्यवाद दिन चाहन्छु धेरै धन्यवाद तपाईँलाई पनि मलाई यो अवसर प्रदान गर्नुभयो र मेरा कुराहरू टेलिभिजन मार्फत राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु थ्याङ्क यू सो मच दर्शकवृन्द हामीले के प्रश्नसँग बुझ्न सक्छौँ भने युवा परिवर्तनका सम्वाहक हुन् र युवामा भएको जुन जोस जागर छ त्यस्तै सही तरिकाले प्रयोगमा ल्याउन सक्ने हो भने परिवर्तन अफकोर्स सम्भव छ त्यसको लागि हामी अर्काको देशमा रगत र पसिना बगाइरहेका छौँ भने आफ्नै देशमा केही गर्ने मनसाय बनाऊ त्यसको लागि आफूसँग भएका आइडियाहरू सेयर गरौँ र आफ्नो देश भूमिमै आफ्नो देशको माटोमै आफ्नो घर परिवारसँग साथीभाइसँग हातेमालो गर्दै काम गरौँ यो नै आफ्नै मातृ आमालाई गर्ने सम्मान हो र आफ्नो देशलाई माथि बढाउने तत्त्व हो आजको मेगाटकबाट म भेषराज पाण्डे बिदा हुँदै भन्न चाहन्छु तपाईँको समय शुभ बितोस्